हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई नेपाल सरकारद्वारा बनाएको नागरिक एपको बारेमा फुल्ली रिभ्यू गर्नेछु। एन्ड यो नागरिक एपबाट हामीले कसरी सर्भिसहरुको युज गर्न सक्छौं र अकाउन्ट कसरी क्रिएट गर्न सकिन्छ भनेर सिक्नेछौं। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्स्क्राइब गर्नु होला र यो भिडियोलाई एक लाइक पनि गरिदिनु होला। सो लेट्स गेट स्टार्टेड। सबैभन्दा पहिला तपाईहरु प्ले स्टोरमा जानुपर्ने हुन्छ र मैले डिस्क्रिप्सनमा पनि एउटा लिंक दिनेछु। त्यो लिंकबाट तपाईहरुले अकाउन्ट एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ। एन्ड माथि नागरिक एप सर्च गर्नु होला र इन्स्टल गर्नु होला। मेरोमा अलरेडी इन्स्टल भएको कारणले म ओपन गर्छु। जस्ट तपाईहरुले इन्स्टल गरेर ओपन गर्नु होला। अनि यति भइसकेपछि नागरिक एपको होम पेजमा आइपुग्यो हामी चाहिँ। एन्ड तपाईहरु चाहिँ अकाउन्ट रेजिस्ट्रेसन पेजमा पुग्नुहुन्छ र तपाईहरुले मोबाइल नम्बर हालेर अकाउन्ट रेजिस्टर गर्न सक्नुहुनेछ। सो केही अकाउन्ट रेजिस्टरमा चाहिँ केही समस्याहरू आयो भने तपाईले मलाई फेसबुकमा मेसेज पनि गर्न सक्नुहुन्छ। एन्ड मेरो अकाउन्ट अलरेडी रेजिस्टर भएको कारणले मैले दुईचोटी अकाउन्ट रेजिस्टर गर्न मिल्दैन। सो यो एपको पपुलर सर्भिसेसहरुमा चाहिँ ड्राइभिङ लाइसेन्स, प्यान, कोभिड भ्याक्सिनेसन, सिटिजनशिप र पासपोर्टमा पर्दछ भने यो एप्लिकेसनमा नागरिक एप्लिकेसनमा चाहिँ 30 वटा भन्दा बढी सरकारी सुविधाहरू पाउन सक्छौं हामीले। जस्तै ड्राइभिङ लाइसेन्सको भइहाल्यो, प्यान रेजिस्टर पनि हुन्छ एन्ड तपाईहरुको प्यान यहाँबाट हेर्न पनि सक्नुहुन्छ। पुलिस क्लियरेन्स रिपोर्ट तपाईहरुले यहाँबाट पुलिस रिपोर्ट पनि बनाउन सक्नुहुनेछ र भेहिकल ट्याक्स, नेपाल पुलिस, मालपोत, हेल्थ इन्स्योरेन्स बोर्ड, माई म्युनिसिपालिटी, कोभिड भ्याक्सिनेसन, एजुकेसनल बोर्ड, सिटिजनशिप इन्भेस्टमेन्ट ट्रस्ट, इम्प्लोइज प्रोभिडेन्ट फन्ड, सोशल सेक्युरिटी फन्ड जस्ता लगायतका विभिन्न सर्भिसहरू हामीले यहाँबाट युज गर्न सक्छौं। भने सबैभन्दा पहिला चाहिँ म तपाईहरुलाई मैले रिसेन्टली युज गरेको सर्भिसहरू तपाईहरुलाई यहाँ देखाइदिन्छु। जस्ट प्यानमा क्लिक गर्दाखेरि जस्ट मेरो यहाँ प्यान आइडी तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। एन्ड तपाईहरुले यहाँबाट प्यान रेजिस्टर पनि गर्न सक्नुहुन्छ। जस्ट प्यान रेजिस्टर गर्नको लागि तपाईहरुले यहाँ प्यानमै क्लिक गर्नुपर्ने हुन्छ र टु रेजिस्टर प्यान यहाँ क्लिक गर्नुपर्ने हुन्छ। र म प्यान रेजिस्टरको भिडियो नेक्स्ट भिडियोमा तपाईहरुलाई देखाउने छु भने अहिले चाहिँ म देखाउन यो भिडियोमा चाहिँ देखाउँदैन किनभने अलिकति भिडियो लामो हुन्छ, त्यही भएर। एन्ड एउटा त भयो प्यान। अनि पुलिस रिपोर्ट तपाईहरुले पुलिस रिपोर्ट बनाउनको लागि पुलिस चौकीतिर धाउनु पर्दैन। यहाँबाट तपाईहरुले अनलाइन फर्म भरेर तपाईहरुले यहाँबाट रिपोर्ट बनाउन सक्नुहुन्छ। जस्ट रिपोर्ट बनाउनको लागि रिक्वेस्ट रिपोर्टमा क्लिक गरेर तपाईहरुले डिटेलहरु हालेर चाहिँ रिपोर्ट रिक्वेस्ट गर्न सक्नुहुन्छ। एन्ड यसको पनि भिडियो म अर्को भिडियोमा तपाईहरुलाई फुल्ली देखाउने छु। सो च्यानललाई भने नयाँ सब्स्क्राइब गर्नुपर्ने हुन्छ। एन्ड यति भइसकेपछि अर्को भनेको हाम्रो सिटिजनशिप। हामीले यहाँबाट सिटिजनशिपको पनि डिटेलहरु हेर्न सक्छौं। अनि पासपोर्टको डिटेल पनि हेर्न सक्छौं। एन्ड भोटर आइडीको पनि हामीले यहाँबाट डिटेल हेर्न सक्छौं। भने एकदमै सजिलो हुन्छ र तपाईहरुको एजुकेसनल डकुमेन्टहरु पनि हेर्न सक्नुहुनेछ। जस्ट एचएसईबी अर एनईबी कुन चाहिँ वर्षको हो, तपाईहरुको रिजल्ट टाइपमा ग्रेडिङ सिस्टम हो कि मार्क सिस्टम हो, तपाईहरुले यहाँ फिल अप गर्नुपर्ने हुन्छ। जस्ट हामीले चाहिँ ग्रेडमा गर्न सक्छौं। अनि रेजिस्ट्रेसन नम्बर यहाँ तपाईहरुले प्रोभाइड गरेर प्रोसिडमा क्लिक गर्नुभयो भने तपाईहरुको एचएसईबी अर एनईबी को एजुकेसनल सर्टिफिकेट्सहरु यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ। एन्ड एसईई को अर एसएलसी को चाहिँ हेर्न चाहनुहुन्छ भने एक्जाम इयर अनि यहाँ तपाईहरुले सिम्बल नम्बर चुज गरेर प्रोसिड गर्नुभयो भने तपाईहरुको एजुकेसनल सर्टिफिकेट्सहरु यहाँ सो हुने गर्दछ। यो थियो सर्भिसहरुको बारेमा कुरा सर्भिसको बारेमा। एन्ड अकाउन्ट रेजिस्टर गर्नलाई एकदम सजिलो छ। तपाईहरुले रेजिस्टर गर्न सक्नुहुनेछ र अकाउन्ट रेजिस्टरमा केही समस्याहरू आयो भने चाहिँ तपाईले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ। सो एप्लिकेसन एकदम राम्रो छ। तपाईहरुले आफ्नो डिटेल चाहिँ एकै मिनेटमा हेर्न सक्नुहुनेछ। जस्ट त्यसको लागि चाहिँ तपाईहरुसँग डिटेलहरु चाहिँ केही डिटेलहरु चाहिँ हुनुपर्ने हुन्छ, जसलाई चाहिँ हामीले
इन्क्वायरी गर्न सक्छौँ। सो भिडियो यति नै रहेको छ गाइज। कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। अर्को भिडियोमा भेट्नेछौँ। सो त्यतिन्जेलसम्मको लागि बाई बाई, जय नेपाल।